बिचारा गरिबकी छोरी बुन्टी केही गरी खाउला, राम्रो घरमा पर्दा भविष्य उज्जवल होला भन्ने सोचेकी थिइन्। तर धनी सँगसँगै मन भने नभएको परिवारमा परेकी रहेछिन्। यो अवस्थामा पुर्याएर आज बेपत्ता भइरहेकी छिन् भुन्टी। तर भुन्टीको विषयमा भने कुनै पनि कुरामा चासो नलिएर अरू कुनै पराई केटीहरूसँग हुटल हुटल धाउन थालिसके भूपेन्द्र पनि। परिवारको त छन् के कुरा गर्ने, परिवारले त कहिले नै पो भुन्टीलाई माया गरेका थिए र। तर आफ्नो श्रीमान र देवर र ससुराले भने माया गर्थे, अहिले त सिर्फ ससुराले माया गर्छन् भुन्टीलाई। अरू त सबै नामकै मात्रै परिवार हुन्, किनकि बिचारी भुन्टीले गरेका सङ्घर्षहरू र बिहे गर्न नमान्ने केटी भूपेन्द्रलाई देख्ने बित्तिकै मन पराएर जानु र त्यो घरमा पुगेर विभिन्न यातनाहरू सहनु र यातना पाउनु, त्यो सारा कुरा भने भुन्टीले सहेरै बसेकी थिइन्। तर पनि आफ्नै श्रीमानबाट अपहेलना भइसकेपछि भुन्टी आफूले आफूको हो भन्ने कुरा नै बिर्सिसकेकी छिन्। बिचरा भुन्टीलाई अहिले टोकले लिएर कहाँ पुगेका छन् पत्तै छैन। तर जे होस्, सुकुमायाको आगमन सँगसँगै अब भूपेन्द्रलाई पनि केही न केही समस्या भने पक्कै हुन्छ, किनकि यता रङ्गे हात होटलमा भूपेन्द्रलाई समाएको छ। सुकुमायाले भने अब केही न केही सुकुमायाले जुक्ति भने लगाउने नै छिन्। तर त्यो थाहा पाउन भने हामीले पनि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।